नमस्ते, म लोकनाथ खनाल, युवा नेपाल समितिको केन्द्रीय संयोजक। आज यहाँलाई एउटा आसन, जुन आसन विशेष गरी पुरुषहरूको हाइड्रोसेलसँग सम्बन्धित, हाइड्रोसेलका रोगीहरूका लागि उपयोगी, आमा दिदीबहिनीहरूको तल्लो पेटको समस्या हुनेहरूका लागि उपयोगी र हात गोडा पेटका अरू समस्यालाई पनि उपयोगी हुने एउटा सहज आसन हामी गर्न जाँदैछौँ। यहाँहरूले गोडालाई सिधा राख्न सक्नुहुन्छ। गोडालाई सिधा राख्ने गोमुख आसन, यसको नामै गोमुख आसन छ, गाईको मुख जस्तो बनाउने। यो बायाँ गोडालाई मोड्दै हिपको नजिकमा ल्याएर राख्ने यसरी, र दायाँ गोडालाई त्यसभन्दा माथिबाट मोड्ने र यसरी राखिदिने। यो घोडालाई यसरी मुख जस्तो बनाइदिने, गाईको मुख जस्तो, र गोडा साइड साइडमा। यति अभ्यास सामान्यतया यसरी सबैले अड्याउन सक्नुहुन्छ, मोटाहरूले पनि यसरी अड्याउन सक्नुहुन्छ, तर जसले आफ्नो शरीरलाई पुरा अड्याउन सक्नुहुन्छ यसरी कुर्कुच्चामाथि बस्न सकिन्छ। कुर्कुच्चामाथि बसेर यो तरिकाले यसरी बस्न पनि सक्नुहुन्छ, या साइड साइडमा राखेर बस्न पनि सक्नुहुन्छ। अब जुन गोडा माथि छ त्यही हातलाई माथि लाने, हातलाई यसरी सिधा लाने र यो कुइनोलाई सिधा बनाइसकेपछि उसको पछाडि लाने। कुइना सिधा रहोस्, गर्दन सिधा रहोस्, मेरुदण्ड सिधा छ, र बायाँ हात तलबाट लगेर समाउने, समाउने। यो भयो गोमुख आसन। यसलाई पछाडिबाट पनि म यहाँहरूलाई देखाउँछु। दायाँ हात माथि, पछाडि, बायाँ हातले तलबाट समाउने यसरी। गर्दन कुइनो सिधा रहोस्, बस। यो जसले आफ्नो शरीरलाई अड्याउन सक्नुहुन्न उहाँहरूले यसरी साइड साइडमा तल राखेर, जसले शरीरलाई अड्याउन सक्नुहुन्छ माथि बसेर यसरी माथि बसेर पनि गर्न सक्नुहुन्छ। र यसरी रोक्ने, एक मिनटसम्म रोक्ने, श्वासलाई नर्मल छोड्ने, या यसैमा कपाल माथि पनि गर्न सक्नुहुन्छ यसरी। यसरी कपाल माथि गर्नुभयो भने सँगसँगै यो आसनका साथमा पेटको व्यायाम पनि भयो, प्राणायाम पनि भयो एकसाथ। यसलाई एक मिनट एकातर्फबाट, त्यसै गरी विपरीत अर्कोतर्फबाट, पहिला गोडालाई सिधा, अब दायाँ गोडा मोड्ने, बायाँ गोडा त्यसभन्दा माथि, सक्नेले माथि बस्ने, नसक्नेले तलै। र अब बायाँ हात सिधा माथि, पछाडि, दायाँ हातले समाउने, र कुइनोहरू समाउन नसक्नेहरूले पनि कुइनोलाई सिधै राख्ने यसरी। समाउन जति पुग्छ, यति पुगे यति यति सिधा राखेर रोक्ने एकछिन। यो कपाल भाँति गर्न पनि सक्नुहुन्छ, नगर्नु भए पनि हुन्छ, सामान्य श्वासमा रोक्न सक्नुहुन्छ। त हरेक दिन यति अभ्यास एक एक मिनट दुवैतर्फ गर्नुभयो भने हाइड्रोसेलका रोगीलाई पनि, तल्लो पेटको समस्या हुनेहरूलाई, र यो हात गोडाको मसललाई एकदम बलियो बनाइदिन्छ। यो सजिलो अभ्यास छ, यहाँहरू हरेक दिन गर्नुहोस् र आफ्नो स्वास्थ्यमा रूपान्तरण ल्याउनुहोस्। आजलाई यति नै हो।